नमस्कार। स्थापना भएको 3 वर्ष पनि नपुग्दै बीचमा कोरोना को कारणले गर्दाखेरि लकडाउन भयो, निषेधाज्ञा भयो, तर पनि मौलिक जनकिलो पार्टीले 47 वटा जिल्लामा समिति खडा गरेर देशैभरि जुन उत्साहका साथ हामीले उम्मेदवारी दिइरहेका छौँ त्यसको लागि हामी एकदम गौरवान्वित भएका छौँ। 75 वर्षदेखि पालाइ पालो सत्ताको हाली मुहाली मचाइरहेका कपुतन्त्रहरूसँग भिन्नलाई सजिलो कुरो त होइन, तर हामीलाई युगद्रष्टा गुरुको जुन आशीर्वाद छ र नेपालकै मौलिक हुनुमा जुन हामीलाई गौरव बोध छ त्यो कारणले गर्दाखेरि हामी यो कपुतन्त्रसँग लड्नका लागि देशैभरिबाट होमिएका छौँ। यो अदम्य साहसको लागि तपाईँहरूले पनि साथ सहयोग दिनुभएको छ त्यसको लागि मौलिक जनकिलो पार्टी परिवार तपाईँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ। आज स्थानीय तह निर्वाचन 2079 प्रचार प्रसार गर्ने अन्तिम दिन हो। भोलिबाट मौन अवधि सुरु हुँदैछ। यो मौन अवधिमा प्रचार प्रसार गर्न नपाइने दिनका रूपमा मात्र होइन, मौन भएर सोच्ने समय हो। अबको 5 वर्ष कस्तो राजनीतिक अथवा कस्तो विचार बोकेको व्यक्तिलाई, राजनीतिक दललाई स्थानीय निकायको जिम्मा लगाउने भनेर मौन रहेर सोच्ने बेला भयो। आज यो जुन भिडियो खिच्दैछु, यो भिडियो खिच्नको लागि स्टुडियोमा आउँदै गर्दा कागेश्वरी मनोहरा नगरपालिकामा पर्ने एउटा जुन खोलाको छेउको बाटो थियो, त्यो बाटोमा ठुला ठुला खाल्डो र त्यसमा पानी जमेको कारणले गर्दा एक युवती स्कुटर लिएर आइरहेकी थिइन् र उनी त्यहाँ गर्लाममै लडिन्। थाहा छैन कहाँ जानको लागि घरबाट तयार भएर आएको हो, पुरै जिउ हिँड्दै हिँड्नु भएपछि फेरि घरै फर्केर जान बाध्य भयो। यो सुन्दा सामान्य लाग्ने कुरो हो। 5 वर्षसम्म एउटा स्थानीय पालिकाले एउटा जाबो बाटो बनाउन सक्दैन भने त्यस्तो स्थानीय निकाय चलाइसकेको असफल राजनीतिक दल व्यक्तिलाई फेरि पनि हामीले मत दिएर सत्तामा पुर्याउने कि नपुर्याउने, स्थानीय निकाय जिम्मा लगाउने कि नलगाउने, जाब एउटा आधारभूत कुरो बाटो त बनाउन सक्दैन 5 वर्षसम्म भने हामीले जनताको स्वास्थ्य, शिक्षा, सुविधा लगायतको वृद्धि विकासको लागि कार्य गर्न भनेर हामीले फेरि स्थानीय निकाय जिम्मा लगाउने, यो मौन अवधिमा सोच्ने बेला हो। जब कोरोनाको कारणले गर्दा काठमाडौँमा बस्नै नसक्ने अवस्था आयो, लकडाउनको कारणले गर्दाखेरि गाडी चलेको थिएन, त्यस्तो बेलामा घर आफ्नो घर जानको लागि 5 दिन 6 दिन 1 हप्तासम्म हिँडेर काठमाडौँबाट कैयौँ दाजुभाइ तथा दिदीबहिनीहरू आआफ्नो गाउँ घरसम्म हिँडेर जान बाध्य भएका थिए। त्यस्तो बेलामा यी राजनीतिक दलका गाडीहरू कहाँ गएका थिए? सत्ता यिनीहरूकै थियो, सम्पत्ति यिनीहरूकै छ, चारैतिर हालिमोली यिनीहरूले मचाइरहेका छन्, तर जब भोट हाल्ने बेला आउँछ घर घरमै गाडी लिएर आइपुग्छन्, हामीलाई भोट दिनुहोस् भन्दै सहयोग गर्छौँ भन्दै गाडी लिएर आइपुग्छन्। तर जब कोरोनाको कारणले गर्दाखेरि दिन रात वर्षा पानी घाम नभनिकन त्यसरी सडकमा हिँडिरहेका नेपाली नागरिकलाई यिनले किन उद्धार गर्न आएनन्? किन केही गाडी, केही सङ्ख्याका गाडी यिनीहरूले खटाउन सकेनन्? यिनलाई एक मात्र के चासो छ भने सत्तामा कसरी पुग्ने। त्यो बेलामा जब नेपाली नागरिक छटपटाएर बाटोमा हिँडेर गाडीको अभावमा भोक भोकै प्यास प्यासै हिँडिरहेका थिए त्यो बेलामा यिनलाई वास्ता रहेन, तर जब भोट हाल्ने दिन आउँदैछ तपाईँको घरैमा गाडी लिएर आइपुग्छन्, काठमाडौँमा रहेको हुन्छ भने तपाईँलाई घरबाट आफ्नो डेराबाट गाडीमा राखेर घरसम्म लगिदिने पनि व्यवस्था गर्न सक्छन्। त्यो बेलामा सोचौँ, यो मौन अवधि हो, यो मौन अवधिमा सोचौँ यस्ता फटाहा जसले तपाईँ हामीलाई दुःख पर्दाखेरि गाडी दिन सकेनन् तर भोट हालिदिन्छ कि भन्ने आशामा गाडी घर घर पुऱ्याउँछन्, त्यस्तालाई हामीले फेरि पनि हामीले सत्तामा पुऱ्यायौँ भने हाम्रो तर्फबाट भएको यो ठुलो गल्ती हुन जान्छ। बहुमतको सरकार आएपछि राजनीतिक स्थिरता दिन्छौँ, सुख दिन्छौँ, समृद्धि दिन्छौँ भने कयौँ बाचाहरू गरे, तर जब संसदमा पुगेपछि रात दिन आपसमै आरोप प्रत्यारोप, गुटबन्दी, फुटबन्दी यसैमा व्यतीत गरे, जनताको जीवनस्तर सुधार्ने आकर्षक कार्यक्रम ल्याउने कहिले कार्यक्रमहरू आएन, संसद भनेको भत्ता पचाउनुको लागि बाहेक अरू कुनै काम गर्नलाई भएन, तर अरूको पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनु पर्यो भने फटाफट संसदबाट काम हुने, रात दिन कुकुर बिरालो जसरी लडेर संसदको काम ठप्पै पारे सत्ता पक्ष र प्रतिपक्षका दलहरूले। जब MCC पास गर्ने बेला आयो सबजना एक ठाउँमा आएर एकजुट भएर पारित गरे। यहाँ बुझौँ त, हामीले हाम्रो जीवनस्तर सुधार्नको लागि, हामीलाई सुशासन दिउन् भन्नको लागि, हाम्रो हक हितको लागि भनेर पठाएको कि विदेशीको एजेन्डा, विदेशीको सिद्धान्त, विदेशीको नीति, विदेशीको कार्यक्रमको गुलामी गर्नलाई यिनलाई पठाएको? यो मौन अवधिमा हामीले सोचौँ, भोट हाल्नु अगाडि राम्रोसँग सोचौँ। यदि हामीले सुरु गरेको व्यवसायमा कुनै कामदारले राम्रोसँग काम गरेन भने त्यसलाई निकालेर हामी अर्को काम गर्ने राख्छौँ कि राख्दैनौँ? ठिक त्यसै गरी हाम्रो देशको राज्य सत्तामा बस्ने तर काम नगर्ने यी कामदारहरूलाई निकालेर अर्को सक्षम व्यक्तिलाई कामदारको रूपमा छान्नको लागि उपयुक्त समय आएको छ।
you moan over you. यही देश हो जहाँ दैनिक चार जना युवाहरूको लाश भट्टामा पोको परेर आउने गर्छ सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु आज हामी नेताहरू चोर फटाउँ पोलिटिक्स इज अ डर्टी गेम भनेर फेसबुकमा लेखेर चुनावको बेलामा गर्नुपर्ने सकारात्मक हस्तक्षेपबाट चुक्यौँ भने सत्तामा फेरि त्यस्तै कुपात्रहरू जानेछन् White body kanda, Lauda kanda, Security Press kanda, Omni kanda, Gokan Resort kanda, Jasta Balwater kanda, Kandai kanda jasta is the Peri kanda ru or Kupani Durinison. Peri tine dol sotama janison, Peri tine kukur birala the seri judi donison, only hami you are saying, you desma tiki kanina sakni by you wanda, bidista zonda. Toriat gonta, to tsar uta las for kinsani, kunitin topanko of a mere las to boni money, kiola. रसियामा असफल भएको लेनिनवाद बोकेर आएका छन् यहाँ जर्मनीमा असफल भएको मार्क्सवाद बोकेर आएका छन् यहाँ बेलायतमै असफल भएको संवर्धनवाद बोक्नेहरू छन् यहाँ चीनमा असफल भएको माओवाद बोकेर यहाँ आएका छन् इन्डियामा असफल भएको प्रजातान्त्रिक समाजवाद यहाँ आएका छन् एस्ता फोटो कपी सिद्धान्तधारीहरूलाई जिताउने कि अब मौलिकता पक्षधर युवाहरूलाई जिताउने पटक पटक असफल पात्रहरूलाई फेरि सत्ताको जिम्मा लगाउने कि शिक्षित प्रशिक्षित दीक्षित युवाहरूलाई You moan over the Masoto. Yukdrasa Guru Dwara Avinirvit Nepalke Mauli Darsan Siddhanta Bad Pratimalai Ogani Baroniki Bides Bata Photocopy Gara Lyaiko Osandarbik Gatarta Baiseko Siddhanta Bokeka Dalaru Kupatra Lai Perisatama Puroni Soto You Rastralai Ogani Baronokalagi Topai Hami Yuarli Kibumika Kensakson Keep Heribi Bike Matil Haldinsari Duchar peg laguna dinsari, Duchar din party dinsari, Panico Verma, Teste cupatra jitauniki, of a satsene, Nepalco, Molita poxida jitauni. Ogiboro, you amro. Namaskar. Mutahalo,